बुद्ध राइज को यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आज हामी कार्यक्रममा अध्यात्म र धर्मको विषयमा र सँगसँगै मानिस नजान्दा नबुझ्दा नै उसले दुःख पाइराखेको हुन्छ यदि मानिसले बुझ्यो र जान्यो भने जीवन सहज ढङ्गबाट बाँच्न सक्छ र आफ्नो कर्मलाई अझै बढी क्रियाशील भएर अगाडि बढाउन सक्छ त्यो सन्देश आज हामी यो कार्यक्रमको माध्यमबाट दिँदैछौँ आज हामीसँग नेपाल मानव धर्म सेवा समितिका सल्लाहकार डाक्टर जयप्रकाश अग्रवाल हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु डाक्टर साहब स्वागत छ धन्यवाद छ यहाँलाई तपाईँ साइन्सको विद्यार्थी तर आज नेपाल मानव धर्म सेवा समितिमा आबद्ध भएर काम गरिराख्नु भएको छ बाटो सही रोजी जस्तो लाग्छ 100% सही हो म साइन्सको विद्यार्थी र अहिले पनि साइन्स साइन्सै मानिरहेको छु जुन साइन्स मैले मानेको छु त्यसलाई हाम्रो साइन्सको भाषामा मेटाफिजिकल साइन्स भन्छ पराभौतिक विज्ञान जुन हामीले यो विज्ञान देख्दैछौँ यो भौतिक विज्ञान हो यसलाई टेक्निकली करेक्ट भाषामा बोलौँ भने फिजिकल साइन्स हो तर साइन्सले स्वीकार गर्छ साइन्सले कुरो एक्सेप्ट गरेको छ कि एउटा मेटाफिजिकल साइन्स छ एउटा पराभौतिक विज्ञान छ जसलाई हाम्रो ब्रेन र एक्सपेरिमेन्टले भ्याएको छैन र त्यो पराभौतिक विज्ञानलाई पहिलाको जमानामा स्पिरिचुअल साइन्स भने त्यो त भाषाको फरक हो म हजुरलाई एउटा सानो घटनाको उदाहरण दिन्छु एकजना डक्टर मेरोमा आयो उसले भने तपाईँले भन्नुहुन्छ भित्र भगवान्को ज्योति छ अरे भर्गो ज्योति छ अरे छैन तपाईँहरूको झुट बोल्नुहुँदैछ अनि के प्रमाण छ भन्दाखेरि हामीले एक्सरे गऱ्यौँ सिटी स्क्यान गऱ्यौँ एमआरआई गऱ्यौँ सबै किसिमको एक्सपेरिमेन्ट गऱ्यौँ यदि भित्र त्यो लाइट हुँदैन त हाम्रो कुनै न कुनै एक्सपेरिमेन्टले देखाउनु पर्ने थियो हाम्रो एक्सपेरिमेन्टले देखाएन यसको मतलब भित्र कुनै लाइट छैन देयर इज नो भर्गो ज्योति इनसाइड जो हामी भन्छौँ तेस्रो नेत्रले भगवान्को ज्योति देखिन्छ अरे भन्ने कुरा झुट्टा हो भन्यो टेक्निकली उसले राइट बोल्दैछ मैले भने डक्टर साहब मान्छेको ब्लडभित्र केही बिमारी छ भने हजुरले यो आँखाले भन्नु सक्नुहुन्छ यो बिमारी हो भनेर सकिन्न किनभने त्यसका कीटाणु सूक्ष्म हुन्छ त्यसको लागि सूक्ष्म यन्त्र चाहिन्छ माइक्रोस्कोप चाहिन्छ माइक्रोस्कोपद्वारा हामी त्यो कीटाणुलाई देख्न सक्छौँ भन्यो हजुरको माइक्रोस्कोपको के लिमिट छ भन्दाखेरि हामीले एटोमिक माइक्रोस्कोप बनायौँ एटमलाई पनि हेर्ने हाम्रोमा क्षमता आयो एटमभित्र इलेक्ट्रोन छ प्रोटोन छ न्युट्रोन छ पोजिट्रोन छ अहिले त त्यो सब एटोमिक पार्टिकल क्वार्ट्स भन्ने पनि हामीले भेट्यौँ हामीले एटमभित्र पनि के छ देख्नु पायौँ त्यति पावरफुल माइक्रोस्कोप बनायौँ भने मैले भने डक्टर साहब इलेक्ट्रोनभित्र के छ प्रोटोनभित्र के छ न्युट्रोनभित्र के छ त्यो पनि देख्न पाउनु भयो त्यो त पोसिबल छैन त्यो त हामीले सकेनौँ भन्यो मैले भने तपाईँको साइन्सले भन्दैछ जो चिज जति पावरफुल छ त्यति नै मसिनो छ पहिला त हामी मान्थ्यौँ ठुलोमा पावर हुन्छ अहिले त तपाईँको साइन्सले प्रुभ गरिसक्यो जो चिज जति पावरफुल छ त्यति नै मसिनो छ त्यति नै सटल छ र यदि त्यो ईश्वर भन्ने कुरो छ भने त्यो त इलेक्ट्रोन प्रोटोनभन्दा पनि सूक्ष्म हुनु पऱ्यो जब तपाईँले इलेक्ट्रोनभित्र के छ देख्नु सकेको छैन भने त्यो त्यो ज्योति तपाईँले कहाँबाट देख्ने तपाईँको इन्स्ट्रुमेन्ट ठुलो भयो ज्योति मसिनो भएर नदेख्नु पाएको भने डक्टरले भने तपाईँले तर्कले त मलाई दिनुभयो तर म एउटा हजुरलाई फेरि प्रश्न गर्छु भन्यो हजुरले भित्र देख्नुहुन्छ अरे त्यो ज्योति हजुरले कति के क्लेम गर्नुभएको छ हजुरकोमा कुन चाहिँ माइक्रोस्कोप छ र त्यसले देख्नुहुन्छ भने मैले भने भगवान्ले सबको भित्र एउटा माइक्रोस्कोप फिट गरिदिएको छ एउटा डिभाइन माइक्रोस्कोप जसले हामी साइन्सको भाषामा डिभाइन माइक्रोस्कोप भनौँ हाम्रो सिधा भाषामा तेस्रो नेत्र थर्ड आई डिभाइन आई त्यो विभिन्न शब्दहरू शिव नेत्र हामीले दिएको छौँ एउटा डिभाइन माइक्रोस्कोप छ त्यो यति पावरफुल छ त्यो त्यसले त्यो लाइटभित्र देखाइदिन्छ फिल गर्नु होइन कल्पना गर्नु होइन जसरी हामी एक दुसरालाई देख्दैछौँ त्यसरी देखाइदिन्छ र त्यो डिभाइन माइक्रोस्कोपबाट त्यो लाइट देखिन्छ भने डक्टरलाई र पनि हुन्छ नि त्यसो भने आफै हेरिहाल्छौँ नि टिचर के नै चाहियो गुरु के नै चाहियो साधुहरू के नै चाहियो भन्यो उसको लास्ट क्वेसन थियो त्यहाँ उसको चेम्बरमा माइक्रोस्कोप परिरहेको थियो माइक्रोस्कोपमा एउटा लेन्स तल हुन्छ एउटा माथि हुन्छ मैले यसो मन परि घुमाइदिएँ डक्टर साहब तल केही देखिन्छ देखिँदैन किन भन्दाखेरि जबसम्म दुइटा लेन्स एउटै एङ्गलमा हुँदैन तबसम्म देखिँदैन भने हो भित्रको डिभाइन माइक्रोस्कोप पनि लेन्स मिलेको छैन त्यो लेन्स मिलाउने इन्जिनियर चाहिँ गुरु हो त्यसले देखाइदिन्छ भन्दाखेरि जस्तै डक्टर साहब तपाईँ साइन्स पढ्नुभयो हजुर साइन्ससँगै
अध्यात्म र धर्मको पनि अध्ययन गर्नुको अब हामीले हामीले बुझ्दाखेरि यो धर्म र अध्यात्म अलग पाटा हुन् या सँगसँगै हेर्न मिल्ने पाटा हो यो कसरी बुझ्ने सँगसँगै हो एक दुसराको कम्प्लिमेन्ट्री हो आइन्स्टाइनले कति राम्रो कुरा गरेको छ रिलिजन इज ब्लाइन्ड विदाउट स्पिरिचुअलिटी स्पिरिचुअलिटी इज लेम विदाउट साइन्स एउटा अन्ध मान्छे थियो अरे एउटा खुट्टा राम्रै थियो एउटाको खुट्टा बिग्रेको थियो तर आँखा राम्रो थियो ऊ त्यसको कानमा चढ्यो अन्धको कानमा चढ्यो अनि दुईजना टुङ्गो पुग्यो नि किन उसले देख्नु सक्दैन ऊ हिँड्नु सक्दैन र एक्चुली देयर सुड बी को रिलेसन देयर सुड बी अ कम्बिनेसन अफ साइन्स एन्ड स्पिरिचुअलिटी मैले त जहाँ पनि प्रोग्राम गर्दैछु मेरो जति प्रोग्राम छ हजुरले युट्युबमा हेर्नु पाउनुभयो भने डक्टर जेपी अग्रवाल गऱ्यो भने वर्कसप प्रोग्राम अन साइन्स एन्ड स्पिरिचुअलिटी किन दुइटा त सँगसँगै हुनुपर्छ भौतिक सुविधाहरू साइन्सले दियो बाहिरका इन्टर्नल सुविधा चाहिँ आध्यात्मले दिने हो त्यो दुइटा चाहिएन होइन मैले बुझ्न खोजेको कुरा के यो धर्म र अध्यात्ममा विविधता फरकपन के छ यो फरकपन कस्तो छ भन्दाखेरि आजभोलि जसलाई हामी धर्म भन्छौँ यो बाहिरको रीतिरिवाजलाई लिएर हामीले त्यसलाई डिफ्रेन्ट बनाइदिएको छौँ क्रिस्चियन्सको आफ्नो एउटा सिस्टम छ हिन्दूको आफ्नो एउटा सिस्टम छ बुद्धिस्टको आफ्नो वर्सिपको एउटा सिस्टम छ मुस्लिम्सको आफ्नो एउटा छ त्यसलाई लिएर हामीले धर्म अलग अलग बनाइदिउँ अध्यात्म भनेको चाहिँ आत्मा प्लस अध्ययन इज इक्वल टु अध्यात्म भन्दाखेरि स्टडी अफ सोल एक्सपिरियन्स अफ सोल त्यो आत्मा भन्ने कुरो त सबै धर्ममा कमन छ र धर्मले बाँटेको छ अध्यात्मले सबलाई युनाइट गर्छ मलाई एउटा सानो कथा याद आयो एकजनाले प्रश्न गर्यो तपाईँको यो मानव धर्मको उद्देश्य के हो भन्दाखेरि सबै धर्मलाई एक ठाउँमा एउटै प्लेटफर्ममा ल्याउनु यो त पोसिबलै छैन इम्पोसिबल हो भन्यो हजुरले यसलाई कसरी पोसिबल गर्नुहुन्छ भनेर उसले क्वेसन गर्यो रिपोर्टर थियो मान्छे मैले भने उहाँले एउटा कथा सुनाएँ किनभने त्यसले क्लियर छिटो गर्छ एउटा टिचरका तिनजना स्टुडेन्ट थिए एउटा हिन्दू थियो एउटा मुसलमान थियो एउटा अङ्ग्रेज थियो टिचरले 100 रुपियाँको नोट दियो तिमीलाई जे इच्छा लाग्छ खानु भन्यो हिन्दूले म त तरबुज खान्छु मलाई तरबुज मनपर्छ भन्यो अङ्ग्रेजले भन्यो यो तरबुज फरबुज म जान्दिनँ मलाई वाटरमेलन चाहियो यो 100 रुपियाँको वाटरमेलन ल्याएर तिनैजनाले खानुपर्छ भन्यो मुसलमानले भन्यो होइन आँप खानुपर्छ आँपको सिजन हो भन्यो तिनजनामा झगडा हुन थाल्यो त्यो 100को नोट जस्तोको तस्तै छ टिचर फर्केर आएर तिनजनाको झगडा हेर्छ र भन्छ यो नोट मलाई फर्काउ म तिमी तिनैजनालाई सन्तुष्ट गरिदिन्छु हजुर कसरी गर्नुहुन्छ हाम्रो डिफ्रेन्ट डिमान्ड छ भन्यो पर्ख भन्यो मार्केटमा गएर एउटा तरबुज ल्यायो हिन्दूलाई सोध्यो तिमीले खोजेको तरबुज यही होइन हो भन्यो मुसलमानलाई सोध्यो आँप भनेको तिमीले यही होइन फारसी भाषामा त्यसलाई आँप भन्दै रहेछ इङ्ग्लिसमा वाटरमेलन भन्दै रहेछ र आज जुन धर्मको झगडा छ नि सबले भन्छ भगवान् एउटा छ फेरि झगडा के नै छ भन्दाखेरि एक्सपिरियन्स नगरेर त जब उसले आफ्नो भित्र एक्सपिरियन्स गर्छ वास्तवमा तपाईँ अहिले ईश्वर प्रभु परमात्मा एउटै छ भनेर व्याख्या गरिराख्नु भएको छ नि हजुर हजुर मठ मन्दिरहरू विभिन्न देवी देवताका मठ मन्दिरहरू जुन बनाइएको छ अरबौँ खर्च गर्छ त्यसो भए यी सबै बेकार हो बेकार होइन नि अर्थहीन होइन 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 त्यो के हो भने जस्तो तपाईँको प्राइमेरी क्लास र सेकेन्डरी क्लास हुँदैन नानीलाई पहिला के हामी एकैसँग ग्रामर सेन्टेन्स मेकिङ सिकाउँछौँ एदेखि एप्पल बीदेखि बोय सीदेखि केट डीदेखि डग भनेर सिकाउँछौँ नि ए त एप्पल होइन नि तर त्यो बिगिनिङ हो नि फेथ क्रिएट गर्नु जब उसले भगवान् रामको फोटो हेर्छ मानिलो मन्दिरभित्र भगवान् रामको उसले स्ट्याचु हेऱ्यो भगवान् राम के थियो उहाँले के भन्नुभयो त्यो यसको स्टार्टिङ हो त्यो त त्यही रोकिनु चाहिँ हुँदैन विवेकानन्दले एकखेप जब मन्दिरको सामने उभिरहनु भएको थियो जब एउटा बालक मन्दिरमा गयो उहाँले भन्नुभयो कति राम्रो खुसी कुरा हाम्रो यो सानो नानी पनि मन्दिर जाँदैछ भन्यो त्यसको एकछिन बादमा एउटा बुढो मान्छे लट्ठी टेक्दै गयो मन्दिरभित्र विवेकानन्दले भन्यो यो कस्तो दुःखको कुरा हो यो बुढो मान्छे अहिले पनि मन्दिरसम्म सीमित छ भन्यो एकजनाले सोधिहाल्यो हजुर जस्तै कोही विद्वान त्यहाँ उभिरहेको थियो उसले सोधिहाल्यो के अरे स्वामीजी मन्दिर जानु त राम्रो कुरा हो नानी जाँदा हजुर खुसी हुनुभयो बुढो मान्छे जाँदा हजुर दुःखी हुनुभयो किन भन्दाखेरि उसले भन्यो तिम्रो नानी स्कुलमा जान थाल्यो भने तिमी खुसी हुन्छौ 10 वर्षसम्म पहिलो क्लासमा बसिदिँदा त दुःखको कुरा हो नि र मन्दिर भन्ने शब्दको अर्थ मन प्लस अन्दर इज इक्वल टु मन्दिर बाहिरको मन्दिर त्यसलाई एउटा फिजिकल एक्सप्लेनेसन हो
त्यहाँबाट इनर टेम्पलमा जानुपर्ने हो. इनर टेम्पलमा फेरि झगडा छैन, इनर टेम्पलमा द्वेष छैन, इनर टेम्पलमा यो सब तेरो र मेरो भन्ने नै छैन. त्यो त वन कमन टु द होल ह्युमेनिटी हो. र बाहिरको जति बनाएको छ त्यो राइट हो बनाएको, तर हामीले त्यसलाई युज पो गर्न जानेनौँ. भनेपछि परमात्मा एउटै छ, एउटै छ, जुनसुकै बाटोमा गए पनि हो होइन, बाटो पनि एउटै छ. मैले भन्नु खोज्दैछु यो कुरा हजुरलाई सुरुमा अलिकति जम्दैन होला. मान्छेले भन्छ भगवान् एउटा छ, बाटो थुप्रो छ, यो बुटवेल आउनु पऱ्यो, यताडि नै आउनु सकिन्छ, यताडि नै आउनु सकिन्छ भन्ने लजिक दिन्छ. राइट हो यो कुरा, तर भगवान् त सर्वव्यापक छ नि त, ऊ त ओम्निप्रेजेन्ट हो. उसलाई यो बाटोको उदाहरण दिएर हुँदैन नि, बुटवेल त एक ठाउँमा फिक्स छ. र त्यसलाई एक्सपिरियन्स गर्नु लागि जुन ऊ त मेटाफिजिकल फर्ममा छ, मतलब अति सूक्ष्म फर्ममा छ, त्यो सूक्ष्मले एक्सपिरियन्स गर्ने दुइटा बाटै छैन, एउटै मात्रै छ. भने ईश्वर साकार छैन, निराकार छ भने तपाईँ भनाइयो. एक्चुली त हेर्नुहोस् है, वाट इज गड? एक्चुली इनर्जी हो, कस्मिक इनर्जी हो. त्यो इनर्जी बडीमा आउँदाखेरि बाइबलमा पनि एउटा राम्रो कुरो लेखेको छ, द वर्ल्ड इन द बिगिनिङ वाज द वर्ल्ड वाज विथ गड. यसको मतलब म क्रिस्चियनको त्यो मैले त एउटा कुरा आयो त्यो कुरा निकालेको, द वर्ल्ड इज गड, द वर्ल्ड ड्वेल्ड इन टु द बडी एन्ड बिकेम फ्लेस. हाम्रो यहाँ भन्यो भगवान्ले अवतार लियो, शरीर धारण गर्यो, र जब त्यो शक्ति त्यो कस्मिक इनर्जीले एउटा फर्म लिन्छ, पोटेन्सियल फर्म लिन्छ, किन एनर्जीको दुईवटा रूप भनेको छ, केनेटिक एन्ड पोटेन्सियल. केनेटिक चाहिँ सर्वव्यापक भइगयो, जब उसले एउटा शरीरमा आयो फिक्स भयो, पोटेन्सियल फर्म लियो, त्यसलाई पनि हामीले भगवान् भन्यौँ. तर एक्चुली त्यो बडी भगवान् होइन नि, त्यहाँ भन्दा मान्छेले बडीलाई लिएर बसेपछि र म रामलाई मान्ने, म चाहिँ कृष्णलाई मान्ने, म चाहिँ शिवलाई मान्ने, झगडा सुरु गर्यो. अरे बाबा, पावर त एउटै आएको थियो नि सबको भित्रमा, त्यो पावरले एक्सपिरियन्स गर न, एन्ड इट क्यान बी एक्सपिरियन्स्ड. बडो गजबको कुरा गर्नुहुन्छ डर साहब, यो फ्याक्ट हो. अब तपाईँ यो पनि भनिदिनुहोस् त, मान्छे जन्मन्छ मर्छ, स्वाभाविक रीति छ, यो संसारमा चल्दै आएको कुरा पनि हो. मृत्युपछि पनि पुनर्जन्म हुन्छ मान्छेको? यो त साइन्सले प्रुभ गरिसक्यो. पहिला क्रिस्चियनहरूले मान्दैन थियो, अहिले पनि क्रिस्चियन धर्मले यो भन्छ देयर इज नो लाइफ आफ्टर डेथ भनेर, हाम्रो हिन्दू संस्कृतिले छ भन्यो. तर अहिले साइन्समा जति एक्सपेरिमेन्ट भएको छ, हजुरले थुप्रो बुक्स पाउनुहुन्छ, लाइफ आफ्टर लाइफ, मेनी मास्टर्स मेनी लाइफ्स. अहिले कतिवटा बिमारी जाति गर्दैछ, त्यो मनोवैज्ञानिकहरूले उसलाई त्यो त्यो स्टेजमा लगेर, एक किसिमको ट्रान्सको स्टेजमा लगेर, उसले प्रिभियस लाइफको त्यो बिमारीहरू त्यसैले जाति गर्दैछ. पानीदेखि डर लाग्दै थियो उसलाई, त्यो पहिला जन्म पानीमा डुबेको रहेछ, त्यस्तो. अहिले त कति एक्सपेरिमेन्ट, साइन्स कहाँ अगाडि पुगिसक्यो, अनि देयर कम्पेरिटिभ बिलिभ. एक्चुली डेथ भनेको त लुगा फेर्नु हो नि. जस्तै यो 84 लाख जुनी पार गरेर मानव जुनीमा आउनुपर्छ भनेर हिन्दू संस्कारभित्र सिकाइया छ नि, कि मान्छे पुनर्जन्म लिन्छ भने अन्य जीव जीवात्माको जुन जन्म भएर आउने हो या मानवै भएर आउँछ, त्यो डिपेन्ड गर्छ उसको कर्ममाथि. यदि उसले, म यही कुरा बुझ्न खोजिरहेको छु, यही कुरो कस्तो छ भन्दाखेरि गीतामा यो कुरो क्लियर गरेको छ. अर्जुनले भगवान् कृष्णलाई प्रश्न गर्छ, हजुरको भक्ति गर्यो, मेडिटेसन गर्यो, स्पिरिचुअल लाइफ बितायो, अब उसको डेथ भयो, डेथको बाद उसको सब मेहनत बर्बाद भयो त, उसले गरेको किन, मृत्युले त सब खाइदिइहाल्यो, यो त भएन भन्दाखेरि, होइन अर्जुन, जसले मेडिटेसन गरेको छ, जसले साधना गरेको छ, जसले त्यो ब्रह्मलाई आफ्नो भित्र एक्सपिरियन्स गरेको छ, अर्को जन्म ऊ फेरि मान्छे भएर जन्मिन्छ, कुनै श्रीमान घरमा जन्म लिन्छ, अनि सानैमा उसलाई इन्ट्रेस्ट भएर उसले त्यो आध्यात्मलाई एडप्ट गर्छ. जसले बेसी विषय भोगमा फस्यो, यो 84 किन बनाएको भगवान्ले, यो ट्रिटमेन्ट हो. कानको बिमारी छ भने कानको एउटा डिफ्रेन्ट वार्ड्सहरू हुन्छ नि हस्पिटलभित्र, आँखाको बिमारीको लागि, कानको बिमारीको लागि, त्यो हर्टको प्रब्लमको लागि. यो मनुष्य जीवनमा हामीले जब थुप्रो किसिमको कामनाहरू हेर्ने रहर, खाने रहर, सुन्ने रहर, त्यो एक एकवटा ट्रिटमेन्टको लागि यो डिफ्रेन्ट युनिहरू हो. हेर्नेमा गिद्ध बनाइदियो, जति हेर्छ हेर न, खानेमा सुँगुर बनाइदियो, जति खान्छ, जति, किनभने
मैले एउटा कथा सुनेको थिएँ, एकजनाले मेरो मृत्यु भएर म सुँगुर हुने रहेछु भने थाहा पाएछ उहाँले छोरालाई भनेको छ जन्मिने बित्तिकै मलाई मारिदिनु भनेर, म फलाना घरको फलाना उसमा जन्मिन्छु भनेर, छोरा पनि पैसा दिनु उसलाई अनि मारिदिनु भने सधैँ जान्थ्यो, छोरा एक दिन ढिलो भएछ त्यो पहिला जन्मिहालेछ, अनि मार्नु जाँदाखेरि पछि खेर फेरि पनि मारिदिउँ भन्दाखेरि टाउको हलाएरे यतिको टेस्ट त मैले कहिले पाएको थिएन भनेर, र मेरो भने डिफ्रेन्ट इन्द्रियहरूको टेस्टलाई पुरा गर्ने इच्छालाई पुरा गर्ने यो युनियर बनाएको हो, त जसको पहिल्यै इच्छा छैन जसले पहिला आत्मसाधना गर्नु थाल्यो ऊ त अर्को जन्म मान्छे हुन्छ यदि उसले कम्प्लिट गरेन भने पनि, यङ लाजमा 15-20 वर्षको उमेरमा उसलाई धर्म अध्यात्ममा इन्ट्रेस्ट हुन थाल्छ अनि उसले आध्यात्मिक बन्छ। एकदम रिसर्चै गरेर जन्म लिएरै फेरि चाहिँ आए जस्तो किसिमबाट यहाँले कुरा गर्नुहुन्छ। हो पनि हो पनि, म कलेज हुँदाखेरि मेरो एज 20 थियो, साइन्स स्टुडेन्ट, धर्म नमान्ने, भगवान् नमान्ने, रातो लुगा लगाएर साधुले हेरेन काम गर्दैन मान्छेलाई त्यसै मूर्ख बनाउँदै हिँड्दैछ भन्नेसम्म एन्टी रिलिजियस थिएँ भनौँ न हो, तर त्यही एजमा जब मैले त्यो एक्सपिरियन्स पाएँ लाइफको टर्निङ पोइन्ट आयो मेरो अनि म एकैसँग स्पिरिचुअल भइहालेँ, त्यसलाई मैले फिल गरेँ, हुन त यो पर्सनल कुरा भइगयो, मैले फिल गरेँ यो चिज मसँग पहिला पनि थियो भनेर, आई हेभ डन दिस इज इन प्रिभियस लाइफ अल्सो। अब यहाँहरूको संस्थासँग जोडिन चाहे म, नेपाल मानव धर्म सेवा समितिको यहाँ सल्लाहकार पनि हुनुहुन्छ, हजुर, के केमा सेवा पुऱ्याइरहेछ र शब्द त मानव छ हो यसको, हेर्नुहोस् है सेवाको एउटा भौतिक पहिला कुरा गरौँ, भौतिक सेवामा एउटा उसले यहाँ जस्तो अस्ति यो भूकम्प आयो तपाईँको जो काठमाडौँमा चारैपट्टि उसले ठाउँ ठाउँमा गएर खानाहरू सामानहरू वितरण गरे, यस्तो क्यालेमिटिज आएको बेला उसले सेवा गर्छ नम्बर एक, नम्बर टू अहिले एउटा उसले मिसन एजुकेसन सुरु गरेको छ समितिले, मिसन एजुकेसन के गर्छ भन्दाखेरि यो अति राम्रो एउटा स्टेप लिएको छ, धनी स्कुलमा गयो त्यहाँको नानीहरूलाई प्रेरणा दियो कि हेर भाइ कतिवटा यस्तो गरिब स्कुलहरू छ जहाँ नानीको केही पनि छैन कपी किताब पनि छैन र तिमीहरूले बाउले तिमीलाई कपी किन्दाखेरि एउटा एक्स्ट्रा किन्नु या तिमीले एक्स्ट्रा किनेकै हुन्छ यो बक्समा हालिदिनु, एउटा बक्स राखिदिएको छ स्कुलभित्रमा, पेन्सिल तिम्रो जे एक्स्ट्रा छ त्यो हालिदिनु, त्यो कलेक्सन गऱ्यो अनि गरिब स्कुलमा गएर त्यहाँको नानीहरूमा त्यो डिस्ट्रिब्युट गर्यो, त्यसको दुईवटा फाइदा भयो, एउटा त गरिब स्कुलका नानीहरूले पढ्ने मेटेरियल पायो लेख्ने कपी किताब पेन्सिल पायो, अर्को त्यो जो धनी स्कुलका नानीहरू छ उनीहरूको अहिले सानै उमेरमा पनि हेल्प गर्ने एटिच्युड क्रिएट भयो, केही देऊ भन्ने बानी पऱ्यो, त्यो ठुलो गएर पनि उसको जीवनमा त्यो बानीले समाजको लागि राम्रो भन्छ र मिसन एजुकेसन गर्दछ, त्यसको बाद नगर साफसफाइको अभियानहरू गर्छ, यो चाहिँ भयो फिजिकल सेवा, आध्यात्मिक सेवा पनि गर्दैछ मानव धर्म सेवा छ, यो रियलिटी के हो त, आज मान्छेले धर्म मानेको छ उसलाई पिस अफ माइन्ड छैन मनको शान्ति छैन मानेर बसेको छ, मनको शान्ति पाउने एउटा फर्मुला के छ त, किनभने अहिले हेर्नुहोस् है मैले हजुरलाई प्रश्न कुरा गर्दाखेरि हामी बोक्रामा बसेको छौँ बुद्धि छोडिदिएको छौँ, हजुरको त्यो मेघालय छ नि उता इन्डियामा गाढो हिल्समा एउटा ठाउँमा सुन्तला पुरा हुन्थ्यो कसैले खाँदैन थियो सलेर गलेर गइरहेको थियो, हजुर जस्तै कोही इन्टेलेक्चुअल मान्छे घुम्दै पुगेछ त्यहाँ अरे भाइ यत्रो सुन्तला चाहिँ किन नखाएको एक बेस्वाद छ टल्लो छ यसको स्वाद भने के भनेको सुन्तला त मिठो हुन्छ त पाहाडको भन्यो, दुईजनामा डिस्कस गर्दाखेरि एकजना टिपेछ एउटा सुन्तला बोटबाट बोक्रासँग टोकेछ थु गर्दै फेकेछ, उसले बुझिहाल्यो यिनीहरूले सुन्तला खान जानेन भनेर, अर्को सुन्तला निकालेर बोक्रा निकालिदिएको त गुदी एकदम मिठो रहेछ, त्यो दिनदेखि त्यो गाह्रो हेल्सको मान्छेलाई याद भयो बोक्रा निकालेर पो सुन्तला खानु पर्ने रहेछ, आज धर्मको एक्ज्याक्ट स्थिति त्यही हो, युथले किन धर्म नमानेको हामीले भन्दाखेरि युथ उफ्रेर आउँछ किन हामीले बोक्रा देखाएको छौँ युथलाई ए यो त टाइम पासिङ हो 60 वर्ष नागेपछि गर्छु भने चाहिँ, जब हामी म कलेजमा प्रोग्राम गर्छु मलाई आजै चाहियो भन्छ युथले किन उसले उसको ब्रेन पावर बढ्ने हो मेन्टल कन्सन्ट्रेसन बढ्ने हो राइट ब्रेन खुल्ने हो त्यो त उसलाई चाहिएको चिज हो नि अहिले, र स्थिति प्रब्लम यो भएको छ र नेपाल मानव धर्म सेवा समितिले चाहिँ एउटा रेभोल्युसन गर्दैछ, यो कुनै धर्मको प्रचार होइन कि बोक्रा छोडेर गुदी चाहिँ यो हो भनेर देखाउँदैछ, जस्तै डाक्टर साहब
अहिले जति पनि धर्म गुरुहरू आफ्ना चेला चपेटाहरू थुपार्छन् नि, देख्दा पहेँलो वस्त्रधारी देखिने, अनि कतिजना जेलमा गएर कर्म चाहिँ हरकतहरू चाहिँ तपाईँको अनावश्यक गर्ने जेलमा गएर आएछ कतिजना, अब भनिदिनुहोस् गुरु कसरी चिन्ने? हामी धेरै समय छैन, सिम्पल सिम्पल एन्सर छ। जसले गुरु शब्दको अर्थ के हो? गु भनेको डार्कनेस, रु भनेको लाइट। हाम्रो भित्र थर्ड आई छ र हाम्रो भित्र भर्गो ज्योति छ। किनभने हेर्नुहोस् है, आज हामीले एउटा ठुलो म र बोक्रा र गुदी कुरा गर्दै थिएँ नि, आज गायत्री मन्त्र प्रत्येक हिन्दू धर्ममा मुख्य मन्त्र हो, प्रत्येकले जपिरहेको हुन्छ। मैले कान्तिपुर एफएमबाट प्रश्न गरेको जनार्दन घिमिरेज्यू हुँदाखेरि, गायत्री मन्त्र जप्ने मन्त्र मात्रै हो कि गर्ने मन्त्र हो भनेर। मलाई तिर्खा लागेको छ, मैले जप्नु थालेँ, म पानी पिउँदैछु मेरो तिर्खा मेटिहालोस्, म पानी पिउँदैछु मेरो तिर्खा, के तिर्खा मेटिन्छ? मैले पानी पिइनँ भने, केवल मुखले मात्रै भने, हजुरले भन्नुहुन्छ त्यो त नहुने कुरा हो, भन्ने कुरा गर्नु पऱ्यो। गायत्री मन्त्रमा के भन्दैछ हामी? भर्गो देवस्य धीमै धियो यो न प्रचोदयात, कि म भर्गो ज्योतिको ध्यान गर्दैछु, गरेको त छैन नि, मुखले मात्र बोलेको छौँ, कहाँबाट पिस अफ माइन्ड पाउने? र गुरुहरूले पनि जप्नु भने सिकाउँछ, किन उनीहरूको त्यो त्यो प्र्याक्टिकल एक्सपिरियन्स दिने क्षमता छैन। जो रियल गुरु हुन्छ त्यसले फर्स्ट डे नै त्यो प्र्याक्टिकल एक्सपिरियन्स दिन सक्छ, अभ्यास चाहियो, अभ्यास त पछि हो। अर्जुनलाई कृष्णले कुन चाहिँ अभ्यास गरायो? जब अर्जुनले भने म देख्न चाहन्छु लु हेर भनेर दिएको, विदिन सेकेन्ड्स युद्धको मैदान छ। रियल गुरुले त त्यसरी दिन्छ, नकली गुरुले तिमीलाई पहिला अभ्यास गर्नुपर्छ, आफूलाई शुद्धिकरण गर्नुपर्छ, यति थुप्रो कुरो सुनाइदिन्छ, न नोमन तेलोगा न राधा नाचे भने एउटा उखान्छ नि, म त यो नहुने रहेछ होस् भनेर मान्छेले माया मन मार्छ। होइन नि, विदिन सेकेन्ड्स त्यो थर्ड आई खुल्न सक्छ गुरु रियल हो भने। त्यसरी बुझ्नु पर्यो, एकदमै अन्त्यमा छौँ, अन्त्यमा हजुर, यो बुद्ध साउन्ड द टेलिभिजन मार्फत हजुर आम दर्शक महानुभाव सामाजिक सञ्जालको माध्यमबाट होस् या टेलिभिजनको माध्यमबाट हामीले हेरिराख्नु भएको छ हजुर, तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ? मानिस कसरी बुझ्ने, कसरी जाने, कसरी सही बाटो पत्ता लगाउन सक्छ? म निचोडमा भन्न चाहन्छु, हाम्रो भित्र एउटा इनर टेम्पल छ जहाँ रियल भगवान्को रियल फर्ममा पूजा गर्न सकिन्छ, भगवान्लाई देख्न सकिन्छ, उसँग कन्ट्याक्ट गर्न सकिन्छ। र हजुर जुनै पनि सङ्घ संस्थामा हुनुहुन्छ त्यहाँ उनीहरूलाई रिक्वेस्ट गर्नुहोस् कि मैले यो प्र्याक्टिकल चाहियो, पोसिबल छैन भने नेपाल मानव धर्म सेवा समितिमा प्र्याक्टिकल गराउँछ विदाउट एनी फिस, विदाउट एनी कन्डिसन। र त्यो गरेर प्र्याक्टिस गर्नुभयो भने जुन पिस अफ माइन्ड हामी संसारमा खोज्दैछौँ, जुन अनन्ततालाई हामी संसारमा खोजिरहेको छौँ, आफ्नै भित्र पाउने रहेछ। र साइन्समा भन्छ इन्फिनिटी प्लस माइनस एनिथिङ इज इक्वल टु इन्फिनिटी। अनन्ततामा यो जब मन जोडिन्छ, मनले अनन्तता प्राप्त गर्ने हो। जुन सेटिस्फेक्सन भन्ने हामी संसारमा खोजिरहेको छौँ, संसारमा हजुर अरबपति खरबपति खरब खरबपति पनि भन्नुभयो भने पाउनुहुन्न। आफ्नो भित्र त्यो मनलाई त्यो इन्फिनिटीसँग जोड्नुभयो भने हजुरले अनन्तता सुख पाउनुहुन्छ भन्दै मेरो हजुरलाई, प्र्याक्टिकलमा जानुहोस्। त्यसमा अझै हजुरलाई यो बुझ्नु इच्छा छ भने युट्युबमा मेरा स्पिचहरू छन्, डक्टर जेपी अग्रवाल टाइप गर्नुभयो भने मेरो वाट्सएप नम्बर पनि त्यसमा छ, हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो एउटा रेभोल्युसन भन्ने, एउटा क्रान्ति गर्ने भन्ने उद्देश्यले म हिँडेको, किन मैले एउटा चिज प्र्याक्टिकल गर्नु पाएँ, त्यो गर्दाखेरि मनको शान्ति, ब्रेन पावर बढ्ने, जति चिज हामी खोजिरहेको छौँ सक्सेस सबै पाउने रहेछ, मैले लाइफमा पाएँ। र म चाहन्छु आजको युवाहरूले त्यो कुरोलाई प्र्याक्टिकल गरोस् र आफ्नो जीवनलाई महान बनाओस्, देशलाई पनि महान बनाओस्। महत्त्वपूर्ण समय दिनुभयो, हुन त म तपाईँको उमेर पनि सोधिनँ, हेर्दा 52 वर्ष जस्तो देखिन्छ, हुनुभएछ 75 वर्ष, तर अझै शक्तिशाली र सामर्थ्यवान बनेर तपाईँ अगाडि बढ्नुहोस्, यहाँलाई शुभकामना। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल मानव धर्म सेवा समितिका सल्लाहकार डाक्टर जयप्रकाश अग्रवालसँग। जीवन चिनेर बुझेर, अध्यात्मलाई बुझेर, परमात्मा के हो जानेर अगाडि बढ्यो भने शान्ति, सुख, आनन्द र उत्साहले बाँच्न सकिन्छ। यो भाव हामीले बुझ्यौँ यो कुराकानीसँगै। यो कार्यक्रमबाट म पनि आज चाहन्छु, नमस्कार।